जनदबावका कारण सरकारले राष्ट्रिय सभामा पेश गरेको गुठी विधेयक असार 10 गते औपचारिक रूपमा फिर्ता लिएको छ। गुठी विधेयक आन्दोलनका क्रममा हक्सा युवा पुस्तामाझ निकै चर्चित हुन पुग्यो। अझ पनि मसाल बोकेको हक्साको तस्विर सामाजिक सञ्जालमा आगो चाहिँ सेयर हुन पुग्यो। सनी साक्य ती कलाकार हुन् जसले अन्तर्राष्ट्रिय रूपमा चर्चित कार्टुनका पात्र हकलाई हक्सा बनाउनु भएको छ। यस्तो विचार कसरी आयो त? खासमा त अब सुरुमा मैले पनि राम्रोसँग बुझेको थिएन गुठी विधेयक भनेको कुरा होइन। अब एज अ युथ मैले पनि नबुझेको हिसाबले थुप्रो युथहरू रहेछ कि अरू पनि नबुझ्नेहरू। अनि मैले पहिलो सुरु त्यसमा रिसर्च गरेँ के हो गुठी विधेयक कस्तो हो भन्ने कुरामा। अनि पछि मलाई थाहा भयो कि यो गुठी विधेयक आयो भने चाहिँ नि हाम्रो कल्चर ट्रेडिसनमा चाहिँ नि केही फरक चाहिँ हुने रहेछ होइन। त्यसैले अब थुप्रो मान्छेहरू चाहिँ नि अब आन्दोलनदेखि लिएर प्रोटेस्टको लागि गरिरहेका नै छन्। र म एउटा रेस्पोन्सिबल नेपाली भएर चाहिँ नि मैले के गर्न सक्छु भनेर मैले सोचेँ होइन। अब म एउटा लिडर होइन, म कुनै नेता होइन, माइक लिएर सबैलाई मान्छेहरूलाई ग्यादर गरेर चाहिँ नि त्यो इन्फर्मेसन पास गर्नलाई मेरो अब एउटा मैले गरिरहेको टोयोग्राफी हो। त्यो चाहिँ युथहरूमा चाहिँ एकदमै युथहरूले चाहिँ धेरै नै मन पराइदिनु भएको थियो। सो त्यो हिसाबले पनि मैले फोटोको पावर चाहिँ मलाई थाहा थियो, त्यो फोटोको रिच चाहिँ नि थुप्रो मान्छेले त्यो फोटोहरू हेर्छ भने चाहिँ मलाई थाहा थियो। त्यो हिसाबले चाहिँ नि ल फोटोको थ्रुबाट के गरौँ न भन्ने हिसाबले चाहिँ मैले स्टार्टिङ गरेँ। सुरुमा एउटा पिक्चर गरेँ मङ्गल बजारमा चाहिँ नि मैले हकलाई लगेर त्यो प्रोटेस्टको चाहिँ नि एउटा ब्यानर राखेर चाहिँ नि गरेँ। त्यसबाट पनि राम्रो रेस्पोन्स आयो, मलाई थुप्रो मान्छेहरूले म्यासेज पनि गर्न थालेँ कि यो गुठी विधायक के हो, युथहरूले चाहिँ इन्ट्रेस्ट दिन थालेँ कि के हो गुठी विधायक, के हो गुठी विधायक, यो आयो भने के हुन्छ भनेर थुप्रो मान्छेहरूले मलाई क्वेसन्सहरू सोध्न थालेँ। त्यो हिसाबले चाहिँ मैले फेरि त्यसपछि एकपछि अर्को चाहिँ के गर्न सकिन्छ भनेर मैले विचार गरेर चाहिँ नि टोइजको थ्रुबाट चाहिँ नि त्यो गर्नु कोसिस गरेँ। र जहाँसम्म लाग्छ म सफल पनि भएछु मलाई लाग्छ, जुन रेस्पोन्स मैले पाएँ। नौलो परीक्षणलाई सरकारले ल्याएको विधेयकको विपक्षमा भएको आन्दोलनमा लगाउनका लागि सुरुमा कलाकार सनी साक्यलाई डर लागेको थियो, तर पछि गुठी संस्कार लगायतका समाजका गहनालाई संरक्षण गर्नको लागि आफू पनि लाग्नु पर्दछ भन्ने सोच उहाँले बनाउनु भयो। त्यो सुरुमा त थियो अभियसली, तर मैले सोचेँ, राम्रोसँग सोचेर राम्रोसँग बुझेर नै गरेको चिज हो यो होइन। अब मैले केही चिज केही त्यो टोयोग्राफीको थ्रुबाट चाहिँ मैले केही नराम्रो सन्देश दिएको पनि होइन। जुन चिज नेपाललाई नराम्रो हुने थियो त्यो गुठी विधेयकको कारणले इनकेस त्यो आइदिएको भए, सो त्यसको अगेन्स्टमा बोल्दै थिएँ। तर आफ्नो लिमिट मलाई थाहा थियो कि त्यो लिमिट थाहा पाएर त्यो लिमिटमा बसेर नै मैले काम गरेको। पछिल्लो समयमा हक मात्र नभएर स्पाइडरम्यान, ब्याटम्यान लगायतका धेरै नै कार्टुनका पात्रहरू बाल तथा युवा जमातमा चर्चित भइरहेका छन्। यसै सन्दर्भमा आफ्नो टोयोग्राफीको माध्यमबाट यस्ता पात्रहरूलाई नेपाली परिवेशमा सनी साक्यले ढाल्नु भएको छ। यसको कारणका बारेमा सनी साक्य बताउनुहुन्छ। अब हामीले थुप्रो त्यो अरूहरू फोटोग्राफरहरू पनि हुनुहुन्छ होइन, उहाँले अब सपोज नेपालको मोडल अथवा नेपालको हिरो नै राखेर पनि फोटोहरू खिचिराख्नु भएको छ। तर नेपालको जुन हाम्रो एक्टर्सहरूदेखि लिएर अब मिडियाको अरू मान्छेहरू हुनुहुन्छ होइन, इन्टरनेसनली रिकग्नाइजेसन अहिले पनि छैन। तर जुन मैले टोइज युज गरेको छु, जुन टोइज त्यो जुन एउटा क्यारेक्टर छ, जुन एउटा एक्टरको त्यो जुन टोइज छ, त्यो इन्टरनेसनली सबैजनाले चिन्छन्। नेपालमा मात्र होइन कि इन्टरनेसनली वर्ल्डमा जति पनि कन्ट्रिजहरू छ प्रायः मान्छेले त्यो चिन्छन् त्यो क्यारेक्टर। त्यो हिसाबले चाहिँ मेरो मोटिभ चाहिँ के हो भन्दाखेरि मान्छेले सुरुमा हेर्दाखेरि एट्र्याक्ट गर्नलाई मात्रै हो त्यो टोइज। खास त्यो टोइज देखेर चाहिँ उहाँले त्यो पिक्चरमा एट्र्याक्ट हुनुहुन्छ र त्यो हेरिसकेपछि अब त्यो मैले देखाउन खोजेको त खास नेपाल हो, नेपालको सुन्दरता हो। त्यसपछि आएर नेपालको वेशभूषादेखि लिएर कल्चर सबै मैले चाहिँ समेट्न खोजिरहेको छु टोइजको थ्रुबाट। र अहिलेसम्म जति पनि मलाई रेस्पोन्स आयो नेपाल भात्र मात्र नभइकन चाहिँ नि बाहिरको मान्छेले पनि इन्ट्रेस्ट लिइरहेको छ। अहिले मेरो पेजमा फलोवर्सहरू पनि बाहिरको फलोवर्सहरू पनि अलिअलि बढिरहेको छ र बाहिरकोहरूले पनि कमेन्टमा चाहिँ नि तपाईँको काम राम्रो छ भने त्यस्तो रेस्पोन्स चाहिँ आइरहेको छ मलाई। सरकारले गुठी विधेयक फिर्ता लिइसकेको अहिलेको अवस्था छ। सनी साक्यको हकचाले पनि जनमानसमा चर्चा कमाइसकेको छ भने काठमाडौँको सृजना आर्ट ग्यालरीमा उहाँका नौलो विचारको प्रदर्शनी पनि हुँदैछ। सुरुवात मात्रै हो होइन, यो टोइजलाई चाहिँ थुप्रो चिज गर्न मिल्छ। यो टोइजको थ्रुबाट चाहिँ हामीले इन्टरनेसनली नेपाललाई रिकग्नाइज गर्न सकिन्छ जस्तो मलाई छ, मलाई मेरो मनमा छ र मसँग आइडियाजहरू पनि छ। मैले गर्न मात्र बाँकी हो त्यो गर्न त। तर अब अहिले तत्कालै चाहिँ नि यो 12 जुलाईमा चाहिँ एउटा एक्जिबिसन हुन गइरहेको छ सिद्धार्थ आर्ट ग्यालरीमा, भवरमलमा छ त्यो 12 जुलाईमा हुन्छ र त्यो दुई हप्ताको लागि हुन्छ। त्यो हाम्रो कोअर्डिनेटर चाहिँ नि सङ्गीता थापा दिदी हुनुहुन्छ, उहाँले चाहिँ नि मेरो पिक्चर्सहरू चाहिँ नि एक्चुली यो न्युज पेपरमा पनि आइसकेको छ रिपब्लिकामा, र त्यहाँ देखेर चाहिँ नि सङ्गीता दिदीले चाहिँ मलाई कन्ट्याक्ट गरेर चाहिँ एक्जिबिसनको लागि चाहिँ नि मलाई उहाँले भन्नुभएको हो। र अहिले चाहिँ नि एक्जिबिसनमा लगभग 40 देखि 50 जम्मा 50 चाहिँ पिक्चर्सहरू चाहिँ त्यहाँ त्यो सोकेस हुन्छ। र त्यो सँगसँगै लगायत चाहिँ नि अब मान्छेहरूलाई चाहिँ अब त्यो पिक्चर्स चाहिँ मान्छेले देख्नु भएको छ, तर मान्छेहरूलाई चाहिँ त्यो टोइज कस्तो छ होइन, त्यो जति पनि मैले डल्सहरू युज गरेको छु त्यो डल्सहरू चाहिँ नि कस्तो छ भनेर हेर्ने इच्छा छ। सो त्यो
ब्लाउजहरू पनि त्यो एक्जिबिसनमा चाहिँ सोकेस हुन्छ। प्रदर्शनीमा राखिने कार्टुनका पात्रहरूको तस्विर एक निश्चित थिममा आधारित हुने कलाकार सनी सक्के बताउनुहुन्छ। टोइजहरू त थुप्रै छ मसँग होइन, थुप्रो भन्दा पनि अब लिमिटेड भए पनि जस्ट ठिकठिक खाली छ। जस्तै अब मेन त हाम्रो अहिले चलिरहेको भनेको हल्की हो, त्यसपछि आएर ब्याटम्यान छ, त्यसपछि आएर सुपरम्यान छ, त्यसपछि आएर हाम्रो थोर एभेन्जर्स भन्ने जुन मुभी छ, त्यो एभेन्जर्स चाहिँ नि युथहरूदेखि लिएर बच्चाहरूदेखि लिएर सबैले एकदमै मन पराएको त्यो मुभी हो। र त्यसको क्यारेक्टर्सहरू पनि म यो एक्जिबिसनमा त्यो पिक्चर्सहरू राख्छु। र त्यो पिक्चर्सहरू मात्र नभइकन चाहिँ नि त्यो पिक्चर्सहरूमा चाहिँ एउटा थिम लिएर मैले पिक्चर्स बनाएको छु। सबै पिक्चर्स इच एन्ड एभ्री पिक्चर्समा चाहिँ एउटा थिम छ कि होइन, जस्तै मैले अघि तपाईँहरूलाई देखाएँ कि त्यो पिकी थिममा लिएर मैले पिक्चर्स बनाएँ, त्यस्तै त्यस्तै अरू अरू पनि पिक्चर्सहरू छ। त्यो सबै चिजहरू तपाईँले एक्जिबिसनमा आउनुभयो भने तपाईँले त्यो बुझ्नुहुन्छ सबै चिजहरू। नौलो खालको प्रदर्शनीको तयारीमा जुट्नु भएका कलाकार सनी सक्य प्रदर्शनीमा धेरै नै अवलोकनकर्ता पुग्नेमा आशावादी हुनुहुन्छ। अहिले चाहिँ नेपाली भेषभूषा भन्दा पनि मैले नेपालको ठाउँहरू समेटिरहेको छु। अब यो एक्जिबिसन सकेपछि चाहिँ नि अब त्यो भेषभूषादेखि लिएर नेपालको कल्चरहरूमा जान्छु म। अहिले चाहिँ नि अब कति मान्छे आउँछ भनेर म त भन्न सक्दिनँ। अहिले मेरो पहिलोचोटि यो एक्जिबिसन हुन लागेको, तर जति मान्छेले पनि पिक्चर्सहरू हेरेका छन् मेरो पेजमा, जति पनि थोरै भए पनि जति पनि फलोवर्सहरू छन्, उहाँले चाहिँ एकदम इन्ट्रेस्ट लिनु भएको छ। सबैजना चाहिँ यो एक्जिबिसन भयो भने हेर्न आउँछ हेर्न आउँछ, मलाई म्यासेजहरू आइरहेको छ कि। सो म आशावादी छु कि मान्छेहरू चाहिँ त्यहाँ आउनुहुन्छ हेर्नुहुन्छ भनेर। कलाकार सनी साक्यले सुरुमा 30 रुपियाँ पर डे टोयबाट आफ्नो नौलो विचारलाई व्यवहारमा उतार्नुभयो। एउटा टोयबाट धेरै नै थिम भएका तस्विरहरू निकाल्न सकिन्छ भन्ने विचार पछि उहाँमा आउन थाल्यो। त्यसैले अहिले उहाँ महँगो टोय किन्न पनि इच्छुक हुनुहुन्छ। सुरुवात गर्दाखेरि त मैले 30 रुपियाँ जाने सानो टोइजले सुरुवात गरेँ हो, र त्यो टोइजबाट नै मान्छेहरूलाई चाहिँ मन पराएर चाहिँ बिस्तारै अपग्रेड हुँदै गयो। अनि त्यसपछि हल जुन तपाईँले देख्नुहुन्छ यो हल, यो चाहिँ मैले 200 किनेको हलको यो, तर 200 किनेको हलले नै अहिले यो मचाइरहेको छ भन्ने हो भने। अनि त्यसपछि आएर चाहिँ अब चाहिँ अपग्रेड हुँदै यो टोइजहरू चाहिँ 6,000, 8,000, 10,000 पनि छ। अब त्योभन्दा पनि राम्रो खालि किन्नुहुन्छ भने त्योभन्दा माथिको पनि छ, तर नेपालमा पाइँदैन। त्यसको लागि चाहिँ अब बाहिरै जानुपर्छ, अथवा बाहिर कसैसँग कन्ट्याक्ट छ भने त्यहाँ मगाउनुपर्छ टोइजहरू। अब जस्तो तपाईँले यो टोइज हेर्नुहुन्छ होइन, यो चाहिँ नि आर्नोल हो, टर्मिनेटर मुभीको आर्नोल होइन, यो चाहिँ अलिक फेस पनि डिट्टै छ, यसको चाहिँ 6,000 पर्न आउँछ। अब सुरु सुरुमा त मलाई यो 6,000 तिरेर किन्न त मलाई पनि अब त्यो मन मलाई पनि त्यति पैसा लगानी गर्नु त मलाई पनि रिस्क हुन्छ सुरु सुरुमा, अब त्यो टोइज मान्छेहरूले त्यसको भ्यालु नबुझ्दाखेरि। तर अहिले चाहिँ नि जुन हिसाबले प्रोटेस्टको कारणले पनि मान्छेले यो टोइजको चाहिँ नि जुन टोइजको मैले फोटो खिच्छु त्यसको पावर बुझ्नुभएको छ, भ्यालु बुझ्नुभएको छ। त्यो हिसाबले चाहिँ नि अब आगामी दिनहरूमा यति कस्टको किन्नु पऱ्यो भने मलाई त्यति चाहिँ नि त्यो के भन्छ अब त्यसलाई मलाई त्यो किन्नु पऱ्यो भने मलाई त्यति चाहिँ हुँदैन, गिल्टी फिल हुँदैन, किनभने यो मसँग सधैँ रहन्छ। र यो एउटा टोइजलाई चाहिँ मैले थुप्रो पिक्चर्सहरूमा परिवर्तन गर्न सक्छु, र त्यो पिक्चर्स यो टोइज 6,000 नै त्यो जुन पिक्चर्सहरू मैले खिचेको छु त्यसको भ्यालु चाहिँ मेरो लागि धेरै ठुलो हुन्छ त्यसको। परम्परागत हस्तकलालाई सुरुमा पेसा बनाएका कलाकार सनी साक्यलाई यो नौलो विचार कसरी आयो त? इन्सपायर भन्दा पनि अब सुरु सुरुमा त अरू यस्तो टोइजको फोटो खिच्नेहरू म मात्र होइन कि थुप्रो मान्छेहरू छन्, बाहिरको मान्छेहरू, नेपालमा पनि कि 1-2 मान्छेहरू छन्, तर उहाँले चाहिँ कन्टिन्यू चाहिँ गर्नु भएन, मैले चाहिँ कन्टिन्यू चाहिँ गरेँ। अब बाहिरको फोटोग्राफ्स मैले हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि सबैको आफ्नो आफ्नो डिफ्रेन्ट स्टाइल छ कि। अब त्यही स्टाइलमा म पनि त्यही स्टाइलमा गइदिएको भए के डिफ्रेन्ट हुन्थ्यो र, मलाई कसैले चिन्दा पनि चिन्दैन होइन, त्यही सबैले के गरिरहेछन् मैले पनि त्यही गरिरहेछन् सोच्थ्यो होला। सो मैले के डिफ्रेन्ट गर्न सक्छु भन्दाखेरि चाहिँ नि सुरुमा त मैले नर्मली एउटा अब त्यो हल्कलाई चाहिँ एउटा ढाका टोपी लगाएर स्टार्टिङ गरेँ, त्यसपछि अब लुगा लगाएर स्टार्टिङ गरेँ। अब त्यसपछि आएर के पनि सोचेँ भन्दाखेरि एउटा पिक्चरको थ्रुबाट चाहिँ स्टोरी पनि जाओस् भनेर चाहिँ मैले एउटा हल्क प्रेम कथा भनेर पनि गरेँ, त्यो पनि त्यतिखेर राम्रै गयो। एपिसोड हिसाबले मैले हप्तामा एउटा पिक्चर अपलोड गर्थेँ र मान्छेहरूलाई चाहिँ त्यो रमाइलो लाग्थ्यो कि, अनि मान्छेले चाहिँ मलाई अब के हुन्छ भनेर म्यासेज पनि गर्थेँ कि त्यतिखेर। अनि त्यो चाहिँ बिचमा मेरो अब मेरो प्रोफेसन भनेको ह्यान्डिक्राफ्टको काम हो, सो म त्यति मेरो कामतर्फ चाहिँ अलिकति बिजी भएको कारणले चाहिँ मैले त्यो स्टोरी पनि कम्प्लिट गर्न सकेन, र बिचमा खास मैले यो टोयोग्राफी छोड्छु भनेर पनि विचार गरिसकेको थिएँ, केही त्यसको मैले फ्युचर पनि देखेन कि। अब यतिकै आफ्नो फोनको लागि गरेर हो त्यस्तो भयो, तर म बस्नै सकेन कि, रमाइलो लागिसकेको थियो मलाई होइन, अब अरूलाई होइन कि, अब आफ्नो लागि भयो भने गर्छु भनेर मैले गर्दै गएँ। र जबदेखि मैले आफ्नो लागि भनेर गरेँ होइन, अब तबदेखि चाहिँ नि यसको भ्यालु पनि बढ्दै गयो, मान्छेहरूले अझ मन पराइदिनु भयो, झन् यो प्रोटेस्टको कारणले त अब राम्रै भइरहेको छ भनौँ न। कार्टुन हेर्न रमाउने सनी साक्य सुरुमा आफूलाई नै रमाइलो लागेर यो काम थालेको बताउनुहुन्छ, र हर रमाइलो बिचमा पछि चर्चित कार्टुनका पात्रलाई नेपाली परिवेशमा थालेर नेपाली संस्कृति, रहन सहन, वेशभूषा, लोक भइसकेका बाजा लगायतको जानकारी विश्व समक्ष फैलाउने विचार उहाँमा पछि पलायो। अहिले यस्तै लागि उहाँ लागिरहनु भएको छ। नौलो टोयोग्राफीलाई भविष्यमा कतातिर डोर्याउने भन्ने प्रश्नमा उहाँ भन्नुहुन्छ, अहिलेसम्म त मैले त्यस्तो टोइज धेरै सेल चाहिँ गरेको छैन, तर मेरो सोच चाहिँ के छ भन्दाखेरि
एउटा अब इन्टरनेसनल सपोज अब एउटा बार्बीलाई बार्बी भन्ने त अब इन्टरनेसनल क्यारेक्टर हो सबैले चिन्छ त्यो बार्बीलाई लिएर अब बार्बीलाई हाम्रो नेपाली भेषभूषा दिएर नेपाली भेषभूषा मात्र नभइकन कि अब जुन मेरो प्रोफेसन छ ह्यान्डिक्राफ्टको त्यसलाई पनि यो टोइजको थ्रुबाट चाहिँ नि मैले मिक्स गर्न खोजिरहेको छु कि जस्तै अब त्यो अब त्यसलाई हामीले बार्बी मैचालाई चाहिँ नि अब ड्रेस नै लगायौँ अब उसलाई एसेसरिज चाहियो उसलाई नेकलेस चाहियो होइन सबै चिजहरू चाहियो त्यो सबै चाहिँ नि अब म बनाउन सक्छु आफै होइन त्यो बनाएर चाहिँ नि त्यसलाई चाहिँ नि एउटा अरू अलगै ढङ्गले प्रस्तुत गर्ने चाहिँ मेरो चाहिँ विचार चाहिँ छ तर अटत्कालै चाहिँ हुँदैन त्यसको लागि प्लानिङ चाहिन्छ अलिकति राम्रोसँग सोच्नुपर्ने छ कि तर समथिङ डिफ्रेन्ट चाहिँ गर्ने मेरो सोच चाहिँ छ आफूसँग भएको नवल विचार इनोभेसनलाई मूर्त रूप दिन सकेको खण्डमा स्वदेशमा नै बसेर नाम सहित दाम कमाउन सकिन्छ भन्ने एक उदाहरण हुनुहुन्छ कलाकार सनी साक्य सबैलाई आफ्नो नौलो विचारको प्रदर्शनीमा अवलोकन गर्नका लागि उहाँ आह्वान गर्नुहुन्छ मैले त यो सानो प्रयास गरेको हो होइन अब खासै सुरु सुरुमा त अब त्यस्तो सोचेर गरेको पनि होइन तर गर्दै जाँदाखेरि चाहिँ यसको भ्यालु बुझ्दै जाँदाखेरि चाहिँ नि यसको रिच चाहिँ नि थुप्रो ठाउँमा पुग्न सकिन्छ भनेर सोचे बुझेर नै मैले अगाडि बढेको हो र अहिले चाहिँ नि अब फेरि एकचोटि पनि भन्छु म 12 जुलाईमा चाहिँ एक्जिबिसन हुँदैछ र त्यो एक्जिबिसनमा चाहिँ नि फोटोहरू 40 भन्दा पनि बेसी छ फोटोहरू र त्यतिखेर आउनु तपाईँहरू जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन त्यहाँ आउनुहोस् हेर्नुहोस् होइन अनि त्यतिखेर चाहिँ तपाईँ क्लियर हुनुहुन्छ कि जुन तरिकाले मैले त्यो फोटोजहरू देखाउनु खोजेको छ होइन खोजेको छु त्यो चाहिँ नि त्यो एक्जिबिसनमा त्यो प्रोपर वेमा हुन्छ जस्तै अब त्यो हल स्टोरिज नै होस् अथवा हामीले वर्ल्ड हेरिटेज साइट देखाउने नै होस् अथवा अब एउटा म्युजिकल इन्स्ट्रुमेन्टको थिममा पनि जाँदैछु म त्यो सबै चिज चाहिँ तपाईँले एक्जिबिसनमा चाहिँ नि राम्रोसँग हेर्न सक्नुहुन्छ सो सबैलाई चाहिँ नि इन्भिटेसन छ आज यो च्यानलको थ्रुबाट